हामी सात पिरियड पढाएर बसेका अहिले तिन पिरियड पढाएर बस्छौँ अनि स्कुल कसरी चल्छ यहाँभित्र भएको भ्रष्टाचारलाई सेटिङ गरेर यसलाई जोगाउन खोजिरहेको छ यहाँको स्तर घटाएर यहाँका विद्यार्थीहरूलाई फेल बनाएर उहाँलाई चाहिँ राम्रो हुन्छ भनेर यहाँबाट बारम्बार उहाँले विद्यार्थी पढाइरहेको पनि हामीले प्रश्न रूपमा थाहा पाइरहेको छ तिनै हेडमास्टर यहाँ आउने शिक्षकहरू त छोराछोरी नाति नातिना कोही छैन यो गरिबको स्कुल हो यो स्कुललाई कसले राम्रो भन्छ राम्रो अहिले गरिबका छोराछोरीहरू गएर सिमट हातभरि सिमट लाएर खुट्टाभरि सिमट लाएर यहाँ पैसा तिरेर आफ्नो नगार तिरेहान् तिनको फी यहाँ बदमास गर्न पाइन्छ म त शिक्षा भन्दा नि अर्कै तरिका नराम्रो तरिका सुन्नु पऱ्यो म पनि 34 वर्ष 7 महिना शिक्षाबाट शिक्षकबाट रिटायर लागेको मैले यहाँ 9 वर्ष पढाएको यहाँ र चन्दा उठाएर गरिब विद्यार्थीलाई राखेर म आफ्नो तलबबाट पनि लिएर चलाएको स्कुल हो यो र हाम्रा बाबुबाजेले इट्टा बोकेर बनाएको स्कुल हो यो र अहिले जुन चाहिँ यहाँ परिस्थिति जुन अहिले सिर्जना भएको छ भ्रष्टाचारको त्यो हामी त्यहाँ व्यवस्थापन समिति बनाउँदाखेरि पनि हामी के भन्थ्यौँ भन्दा यो पार्टीगत नगर्नुहोस् सबैको साझा स्कुल हो एउटा चाहिँ नि अध्यक्ष बनाउनुहुन्छ भने के बुढो राख्नुहोस् के चाहिँ पढेको राख्नुहोस् किन सबै सरहरूले पिएचडी सब गरेको सरले नमस्ते गर्नुपर्छ एउटा चाहिँ जुनसुकै पार्टी होस् त्यो विद्यालयमा कस्तो पढाइ हुन्छ त्यो हेर्ने राख्नुहोस् एउटा भौतिक साधन जुटाउने राख्नुहोस् एउटा आर्थिक उ गर्ने राख्नुहोस् भन्दा उहाँहरू मान्नु भएन आफ्नै ऊबाट राख्नुभयो आफ्नै मनखुसीले हामी यहाँ कतिपटक यो व्यवस्थापन समितिको ऊ हुन्छ विघटन गठन हुन्छ हामीलाई चाहिँ ढाक्दैन हामीलाई ऊ पनि गर्दैन हामी यहाँको पुरानो शिक्षक पनि हौँ हिँडेका खानी पनि हौँ हामी र अहिले जुन यो सुनिएको छ यसमा त म 34 वर्ष बसेको यो व्यवस्थापन समितिको पनि गल्ती हो यो व्यवस्थापन समितिले के को आधारमा चाहिने हेडसरलाई दियो बरु हेडसरको भन्दा व्यवस्थापन समितिको यो गल्ती किन भन्दा नियमअनुसार दिनु पाउनुपर्छ हो व्यवस्थापन समितिले सक्छ कहिले राम्रो पढाउने शिक्षकलाई कुनै वार्षिक उत्सव पर्दा अथवा रिजल्ट गर्दा पुरस्कार स्वरूप पनि 4-5 हजार रुपियाँ लिन सक्छ यसरी दिन सक्दैन महिनावारी यत्रो पैसा खुवाएर राख्नु अनि विद्यालयमा कति शिक्षक छन् पिरियड कति पर्छ यहाँ धेरै शिक्षक पनि छन् आफ्नो आफ्नो नाता राखेका हामी 7 पिरियड पढाएर बसेका अहिले 3 पिरियड पढाएर बस्छौँ अनि स्कुल कसरी चल्छ अहिले गरिबका छोराछोरीहरू गएर सिमट हातभरि सिमट लाएर खुट्टाभरि सिमट लाएर यहाँ पैसा तिरेर आफ्नो नगार तिरेहान् तिनको फी यहाँ बदमास गर्न पाइन्छ यसमा हामी घोर विरोध गर्छौँ यो तुरुन्त चाहिने यसको छानबिन हुनुपर्छ यदि चाहिने हेडसरहरूले सफाइ पाउँछन् हेडसरहरू पाउन् व्यवस्थापन पाउनु पाउँछन् न त यी जम्मै यहाँको चाहिँ मिलो मत हो यो म यति भन्न चाहन्छु स्पष्ट रूपमा माग राखेर कि यो स्कुलमा भ्रष्टाचार भयो यो कुरालाई बाहिर ल्याउनका लागि एउटा छानबिन समिति राम्रोसँग गठन हुनुपर्छ र यो छानबिन समितिले आफ्नो काम गरिन्जेलसम्मका लागि पदमा भएका जिम्मेवार मान्छेहरू जस जो भ्रष्टाचारमा सामेल छन् जस्तो देखिन्छ जसलाई शङ्काको घेराले हेरिएको छ उनीहरूले आफ्नो रेगुलर काम गर्नु भएन कसलाई हेर्नुभएको छ तपाईँहरूले शङ्काको घेरामा यहाँको प्रिन्सिपल व्यवस्थापन समितिको अध्यक्ष र यहाँको शिक्षा समिति यसले नै अहिलेसम्म यो स्कुल चलाइरहेको र उहाँहरूले स्कुललाई चलाउँदाखेरि सबै कुरा बाहिर आएको भएर हामी खास गरी अहिले हामीले यहाँको प्रिन्सिपलले काम गर्नु भएन प्रिन्सिपललाई निलम्बन गर्नु पऱ्यो अनिबल्ल वार्ता गरेर एउटा विज्ञसहितको छानबिन समिति गठन गरेर त्यसले ल्याएका कुराका आधारमा अख्तियारले ल्याएका कुराका आधारमा अरू सरकारी निकायका कुरा ल्याएका आधारमा बल्ल हामी यो आन्दोलनलाई थप एउटा वार्तातिर जाने विकास दिनेतिर जान्छौँ तर जो मान्छे सामेल छ जो मान्छे दोषी देखिएको छ त्यही मान्छे पदमा रहेर त्यही मान्छे फङ्सनमा रहेर छानबिन फेयरले हुन सक्दैन यो कुरामा हामी क्लियर छौँ त्यसले गर्दा हाम्रो स्पष्ट माग छ कि जो आरोपित छ ऊ चाहिँ अहिले तुरुन्त काममा आउनु भएन उसलाई हालका लागि निलम्बन गर्नु पऱ्यो र वार्ताको वातावरण सिर्जना गर्नु पऱ्यो हामीले हेरिरहेका छौँ यहाँका जिम्मेवार मान्छेहरू यो स्कुल बिग्रोस् यहाँ विद्यार्थी खल्लो बल्लो होस् यो आन्दोलन थप ठुलो होस् भनेर यहाँभित्र भएको भ्रष्टाचारलाई सेटिङ गरेर यसलाई जोगाउन खोजिरहेका छन् यसमा हाम्रो गम्भीर आपत्ति छ र सँगसँगै हामीलाई थाहा छ यो भ्रष्टाचारका विरुद्ध तमाम जनताहरू हामीसँग छन् र यो आन्दोलन अगाडि म 3-4 चोटि भएँ यहाँ तपाईँ हुँदाखेरि पनि यस्तै थियो स्कुलमा होइन स्कुल थिएन पाटन चौर थियो हामी सबै हामी गाउँले मिलेर अनि यो यसलाई स्कुल बनाउने 14 सालमा सुरु भयो हामीले बनायौँ अनि त्यसपछि अध्यक्ष भयो अनि अर्को अरू साथीहरू आए त्यस्तै गरेर यो बनायो र यस्तो पक्की थिएन पछि थियो र यो के अरे मर्ने गुरुको नाम नारायण पोखरेललाई
ल्याएर महायज्ञ गरेर त्यो बेलामा 1 करोड बढी पैसा उठाएर अनि राम्रो बनाएको। त्यति राम्रो स्कुल अहिले भ्रष्टाचारको दलदलमा फसिएको छ कुरा आइरहेको छ भाइर, भ्रष्टाचार भयो अरे स्कुल, भ्रष्टाचार भएको त अब जुन नियम अनुसार त्यहाँ अहिले अहिले हामीले मैले भित्र पसेर हेरेको छैन, यहाँ बाहिर सुन्नमा उनीले गल्ती गरे जस्तै छ, प्रधान अध्यापकले गल्ती गरे जस्तै यता समितिले भन्नु पर्दैन। अस्ति भर्खर परशुराम पहाडीले यो व्यवस्थापन समितिबाट छोडेर गए, उनले भन्नु पर्दैन यहाँ यस्तो त्यस्तो त छ भन्नु, त्यो कुरा नि भने त्यो नि लुकाए यिनीहरू। अब भनौँ भने के दोष दिउँ पार्टीलाई, मान्छे पार्टी एउटा ठाउँमा भिजेको छ दोष दिनु भएन, तर यो खास गरेर चाहिँ अहिलेको अहिलेको सरकारमा भएका पार्टीको गल्ती हो, यिनीहरूले उकासेका हो। यहाँभित्र राजनीतिक चलखेल छ भन्न मिल्छ? भन्न भन्न त मिल्छ, ठान्ने नठान्नेलाई ज्ञापन। तिनै हेडमास्टर यहाँ आउने शिक्षकहरूका छोराछोरी नाति नातिन कोही छैन, यो गरिबको स्कुल हो, यो स्कुललाई कसले राम्रो भन्छ र राम्रै भन्छ? उनीहरूका मान्छेहरू चाहिँ कहाँ पढ्छन्? अब उनीहरूले आफ्नो आफ्नो के उसमा पढाउँछ नि बोर्डिङमा, बोर्डिङमा पढ्नु त यहाँ हाम्रो हेडमास्टरको नाम आफ्नै छ बोर्डिङ, त्यो त्यहाँ त्यहाँ बोर्डिङ छ, त्यहीँ कति जान्छन् कति आउँछन् थाहा छैन। त्यहाँ राम्रो छ पढाइ भनेर त्यहाँ पठाउनुहुन्छ अरे त प्रधान कहाँ त्यहाँ राम्रो त राम्रै होला, त अब पैसा तिरेर जाने मान्छे त राम्रै खोज्दै जानु पऱ्यो नि। अहिले चाहिँ हामी आन्दोलनको मैदानमै छौँ र सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा गभर्मेन्ट स्कुलमा व्यवस्थापन समितिले गैर वैधानिक हिसाबले निर्णय गरेर एउटा चाहिँ सामान्य शिक्षकको चाहिँ 50,000, 60,000, 80,000 स्यालेरी बनाएर मनमानी ढङ्गले सरकारले दिएको अनुदान, विद्यार्थीले तिरेको फिस लगायत यहाँको स्कुलको चाहिँ स्थानीय स्रोत पनि छ, तालबराई स्कुलकै जग्गा छ यहाँ टिको पाटनमा, त्यहाँ 9 सटर छ, त्यहाँ विषयमा तपाईँहरूको जस्तै विभिन्न मिडियाहरूबाट सामाजिक सञ्जालहरूबाट भ्रष्टाचार भएको भिडियोहरू आउट भएर प्रष्ट भइसकेपछि नेपाल विद्यार्थी सङ्घ कास्की चाहिँ यो आन्दोलनको नेतृत्व गरेर मैदानमा हामी एउटा प्रश्न पार्न चाहन्छु। यहाँ क्लियरली फिगर आउट सिनेरियो हेर्ने भने यहाँको प्रिन्सिपल भद्रकाली मेयर हुनुहुन्छ, उहाँले चाहिँ स्पष्ट रूपमा नेपाल विद्यार्थीसँग दावा गर्न सक्छ, उहाँले ठुलो रकम चाहिँ प्रत्येक महिना जस्तो भ्रष्टाचार गरेर कोही चाहिँ तलब मार्फत खाइराख्नु भएको छ भने कोही चाहिँ भित्री रूपमा खाइराख्नु भएको छ, त्यो चाहिँ तपाईँहरूकै मिडियाले प्रश्न पारिसकेको छ। र उहाँले यति मात्र होइन कि यस्तो सरकारी स्कुल जुन हामी लेकसाइडवासीको अथवा यो सबै चाहिँ हाम्रो बाबुबाजेदेखि यहीँ पढेको यहीँ हुर्केको शिक्षा दीक्षा धेरै मान्छेले यो यतादेखिको तपाईँको यो 85 बेल्ट सरमकोटसम्मको बेल्टका मान्छेहरू सबैलेबाट शिक्षा दीक्षा लिएको पवित्र स्थललाई चाहिँ उहाँले चाहिँ एउटा भ्रष्टाचार गर्ने किन स्थल बनाउनु भएको छ। यति मात्र होइन कि यदि उहाँले यो स्कुलको चाहिँ तपाईँले पास फेल रिजल्टहरू हेर्नुभयो भने 15-20% पनि आउँदैन वर्षमा, तपाईँले एसएलसीमा हेर्नुहोस्, अरू क्लासहरूमा हेर्नुहोस्, प्लस टूमा हेर्नुहोस्। यसमा अर्को के कारण लुकेको छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा, उहाँले यहाँ 200 अगाडि चाहिँ नेसनल इन्भेन्टिभ भन्ने प्राइभेट स्कुल चलाउनुहुन्छ, यहाँको स्तर घटाएर यहाँका विद्यार्थीहरूलाई फेल बनाएर गरिब बसाएका बाबुआमालाई चाहिँ के अरे यहाँ चाहिँ फितिर्न यहाँ मात्रै फितिरेर पढाउन सक्नेलाई उहाँ लैजा राम्रो हुन्छ भनेर यहाँबाट बारम्बार उहाँले विद्यार्थी पठाइरहेको पनि हामीले प्रष्ट रूपमा थाहा पाइरहेको छौँ। र हाम्रो आन्दोलन चाहिँ उहाँको निलम्बन नभएसम्म अहिले चाहिँ वडा कार्यालयले नगरपालिकाको शिक्षा समितिले सबैले मिलेर एउटा छानबिन समिति बनाएको छ, हिजो छानबिन समिति चिठी लिएर उहाँको कार्यकक्षमा आए तर उहाँले छिर्नु दिनु भएन र त्यो छानबिन समिति फर्केर तपाईँले वडा अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ, वडा अध्यक्षलाई छानबिन समितिले निवेदन बुझाएको छ हामीलाई छिर्न दिनु भएन भनेर, उहाँले यतिसम्म गर्नुभएछ र उहाँको उहाँलाई 5 टाइम दिएको छ अनुसन्धान गर्नको लागि त्यो शिक्षा समितिको त्यो 5 टाइम छ, त्यो अवधिभर चाहिँ उहाँ चाहिँ निलम्बनमा हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामी निरन्तर आन्दोलनको मैदानमा छौँ र यस्ता भ्रष्टाचारीहरू जसले चाहिँ शैक्षिक संस्थाहरू बिगार्न लागिरहेछ, जसले सरकारी स्कुल सामुदायिक स्कुलहरू चाहिँ क्याम्पसहरू बिगार्न लागिरहेछन् र स्तर घटाउँदैछन् र प्राइभेट स्कुलहरूलाई प्रोत्साहन गर्छन्, आफू सरकारी स्कुलको प्रिन्सिपल भएर कोठामा बसेर 80,000, 90,000 तलब लिन्छन् अनि आफैले प्राइभेट स्कुल खोलेर सरकारी स्कुलको स्तर घटाएर
उता चाहिँ प्राइभेट स्कुलमा चाहिँ धेरै फी उठाउने चलखेल गरेका छन्। यस्तालाई नेपाल विद्यार्थी सङ्घले आज मात्र होइन कि भोलि होइन कि सधैँभर भएर यस्ताको विरुद्धमा लडिरहन्छ भन्ने दिँदा हुन्छ। हस्त धन्यवाद। जय हिन्द। तपाईँ बच्चा पढाउनु खोज्नुभएको थियो? मैले बच्चा पढाउनु खोजेको, बच्चालाई दिनदिनै म बाबु तालबाट पढाउने भनिरहन्थेँ कि, अहिले आएर सुन्दाखेरि शिक्षामै त्यो नराम्रो के भन्छ नैतिक सुन्नु पऱ्यो क्या। मैले के पाउनु भयो त आएपछि के थाहा पाउनुभयो? म त शिक्षा भन्छ नि अर्कै तरिका नराम्रो तरिका सुन्नु पऱ्यो क्या। मैले भ्रष्टाचार भ्रष्टाचार गर्नुहुन्न शिक्षा भन्छ, सबभन्दा शिक्षा नै ठुलो महत्त्व दिन्छ। यो सरकारले पनि दिइरहेछ सेवा सुविधा, फेरि बच्चाहरूलाई पनि आउने स्वरूप पनि आउनु नपाउने, खानु नपाउने, स्कुलमा राम्रो छ भने पढ्न आउँछन्। कति बच्चाहरू गरिब धनी सबै मिलेर आउने शिक्षा स्कुल सबै भनौँ न, शिक्षा सिक्न आउने त हुन् नि, त्यो सिक्न नपाउनु कहाँ छ? पहिले भट्टाचार्य भला यसरी आउँछन् अरे सर मेराउने, यस्तो गर्छन् अरे फर्काउँछन्, हाम्रो आगो लुगा पनि लाउनु नपाउने, आगो स्वरूप पनि खानु नपाउने भन्ने भयो नि त बच्चाको दिमागमा रहिरहने भन् त सधैँभरि।